श्रीशैलेशदयापात्रं धीभक्त्यादिगुणार्णवं यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिं रम्यजामातृयोगीन्द्रपादरेखामयं सदा तदा यत्तात्मसत्तादिं रामानुजमुनिं भजे लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां वन्दे वेदान्तकर्पूरचामीकरकरण्डकं रामानुजार्यमार्याणां चूडामणिमहर्निशम्। समस्त आस्तिक दर्शक वृंदहरुमा हार्दिक नमस्कार। जय श्रीमन्नारायण। श्रीमद् भगवत गीता को दोस्रो अध्याय को अंतिम श्लोक 72औं श्लोक में हामी आइपुगेका छौं। यस अंतिम श्लोक में भगवानले समस्त अध्यायार्थ को उपसंहार गर्दै हुनुहुन्छ र यो अध्याय में जुन फल को भगवानले निर्देश गर्नुभएको हो, भगवानले बताए अनुसार उपाय छ भनेदेखि त्यो फल अवश्य नै प्राप्त हुन्छ भनेर पनि भन्दै हुनुहुन्छ। येषा ब्राह्मी स्थितिः पार्थ नैनां प्राप्य विमुह्यति स्थित्वास्याम् अंतकालेपि ब्रह्म निर्वाणं ऋच्छति। येषा भनेको यो, येषा स्थितिः भन्नुभएको छ भगवानले। येषा ब्राह्मी स्थितिः पार्थ, यो जुन स्थिति हो, येषा स्थितिः, कस्तो स्थिति, कस्तो अवस्थिति भन्दै हुनुहुन्छ भगवानले भन्दा असंग कर्मणि स्थिति। पूरा द्वितीयाध्याय असंग कर्मयोग भएको हुनाले कर्मयोगमा जुन बुद्धियोग पूर्वक कर्ममा जुन स्थिति हो, कर्मको त्याग भन्नुभएको छैन। जतिसुकै वैराग्यको उपदेश गरे तापनि कर्म त्याग शरणागतिको भगवत गीता पुरै अब ज्ञान योगको त्यसको कर्तव्य नै केही रहँदैन इत्यादि भने तापनि धेरै उपदेश गरे तापनि गीताको अन्तिम सार के हो? तस्मात् युध्यस्व नै, युद्ध करिष्ये वचनं तव भनेर अर्जुनले पनि पछि युद्ध गरेका नै हुन्। त्यही भएर भगवानले सर्वथा कर्म त्याग, कर्महरू कसैको छुटेर जान्छन् भने बेग्लै कुरो। आफ्नो आत्माको अवलोकन गरेको अवस्थामा संसारको विषयको भानै नहुने योगीले के गर्न सक्छ र? उसले शठकोप स्वामीजी 16 वर्षसम्म इमलीको रुखको टोडकामा बसिरहनु भयो। उहाँले के खानुभयो, के पिउनुभयो, कता जानुभयो, के काम गर्नुभयो, कतिखेर सुत्नुहुन्थ्यो, कतिखेर उठ्नुहुन्थ्यो भनेर उहाँको कर्महरूको बारेमा प्रश्न हुन सक्दैन। किनभने अर्को वस्तुको भानै छैन, ज्ञानै भइरहेको छैन, अर्को वस्तु भाषित नै भइरहेको छैन उहाँहरूलाई, आत्मा बाहेक, परमात्मा बाहेक। त्यो स्थितिमा कर्महरूलाई छोड्नु पर्दैन। उहाँहरूले कर्महरू आफै छुटेर जान्छन्। त्यस्ता निदाइरा वस्तुले, निदाइरा मनुष्यले कुनै चिजलाई छोड्नु पर्दैन। छुटेकै छ उसको लागि हरेक वस्तु, उसले छोड्ने होइन। निदाइरा छ, ट्रेन छुट्यो, बस छुट्यो भनेदेखि ला मैले बस छोडेँ भनेर कसैले भन्दैन, बस छुट्छ उसको। त्यसै गरी आत्मावलोकन गरिरहेको मान्छेले, मनुष्यले कर्म मैले छोडेँ भनेर कर्म त्याग उसले गर्दैन। ला मैले कर्म त्यागेँ भनेर भन्न मिल्दैन। उसले कर्म आफै त्यक्त हुन्छन्, आफै कर्म छुटेर जान्छन् उसका लागि। त्यसै गरी कर्म त्यागको विधान भगवानले काहीँ गर्नुभएको छैन, किन विधेय होइन। त्यो कर्मको त्याग गर्नु हुँदैन। कर्म आफै छुटेर गए बेग्लै कुरो। त्यो योग्यता नै, कर्म गर्ने योग्यता नै नरहेदेखि, कर्मको भानै नभएदेखि कर्म नै रहँदैन नि, त्यो बेग्लै कुरो। तर आफैले होस हुँदाहुँदै होसले कर्म त्याग गर्नुपर्छ भन्ने कुरो छैन भगवत गीतामा। रामानुजाचार्यको सिद्धान्तमा यही हो। प्राय अद्वैतमा पनि रहस्य जानेकाहरूले, अद्वैतको रहस्य चिनेकाहरूले, बुझेकाहरूले बोल्ने, पण्डितहरूले बोल्ने यसै गरी नै हो। कर्मको त्याग गर्नु हुँदैन। कर्म त्याग, आफै कर्म छुटेर जान्छन् भन्ने हो। भगवानले यहाँ के भन्दै हुनुहुन्छ? यो स्थिति भनेर कुन स्थितिलाई लक्षित गर्दै हुनुहुन्छ भन्दै असंग कर्मणि स्थिति। अरे सङ्गरहित कर्तापनलाई छोडिकन जुन कर्म गरिन्छ, त्यो कर्ममा जुन स्थिति, कर्ममा जो मनुष्य लागेको छ, मैले गरिरहेको होइन भने पूर्ण वैराग्य र ज्ञानका साथमा कर्ममा लाग्ने जुन स्थिति छ, यो स्थिति अनि नित्य आत्मज्ञान पूर्वक पनि हुनुपर्छ। म नित्य आत्मा हुँ भनेर व्यवसायत्मिका बुद्धि त्यो सँगसँगै लागेको हुनुपर्छ। त्यो बुद्धिका साथमा सङ्गरहित कर्ममा जुन स्थिति हो, किन त्यो स्थितिमा रहन्छ त कोही भन्दा लक्ष्य के हो भन्दा स्थितप्रज्ञतालाई प्राप्त गर्नु छ उसले। स्थितधि लक्षा प्रोक्ता तन्मोह शान्तय भनेर यामुनाचार्यले भने चाहिँ यो स्थिति के को लागि हो भन्दा स्थितप्रज्ञतालाई प्राप्त गर्नको लागि हो। यो स्थिति कस्तो स्थिति हो त भन्दा ब्राह्मी स्थिति। अरे ब्राह्मी स्थिति हो यो। ब्रह्म प्रापिका, ब्रह्मलाई प्राप्त गराउने स्थिति हो यो। ब्रह्म भने के हो भनेर अहिले
ब्रह्म निर्वाणम ऋच्छतिमा भाष्यकारले भन्नुभएको छ ब्रह्म शब्दको अर्थलाई यो ब्रह्मलाई प्राप्त गराउने स्थिति हो। यस्तो कर्ममा स्थितिलाई प्राप्त जसले गरेको छ, जो मनुष्य यसरी कर्म गर्ने सक्ने भइसकेको छ, कर्ममा यस्तो स्थिति भइसकेको छ, कर्म आफ्नो हिसाबले कर्म गरिरहन्छ, सफल भए पनि वास्ता छैन, विफल भए पनि वास्ता छैन, मेरो कर्म हो र भन्ने उसको मनमा छ। जस कर्म गर्नुपर्छ, कर्म मैले त्याग्नुहुन्न भन्ने ध्येयले यी सबै कर्मको लक्ष्य कर्मसिद्धि होइन, यो सबै कर्मको लक्ष्य फल प्राप्ति होइन। के हो? आत्मज्ञान। मैले जेसुकै गरे पनि एउटै लक्ष्य हो, आत्मज्ञान। यो कर्मद्वारा हुने फल यहाँबाट हिँडेर गएर बानेश्वर पुग्नु लक्ष्य होइन अरे। के लक्ष्य हो? आत्मपर्यन्त पुग्नु लक्ष्य हो अरे। त्यसरी विचित्रको एउटा लक्ष्यलाई लिएर जुनसुकै कर्म गरे पनि, विपरीत कर्महरू गर्दाखेरि पनि, अहिंसामा स्थिति राखे पनि, युद्धरूप हिंसामा प्रवृत्त भए तापनि लक्ष्य एउटै हो। दुईटै विपरीत देखिए तापनि लक्ष्य एउटै हो। त्यस्तो असङ्ग कर्म गर्यो भनेदेखि विपरीत देखिने कर्महरूबाट पनि त्यो मनुष्यले ब्रह्मलाई प्राप्त गर्न सक्दछ। यो स्थितिमा जो छ त्यसलाई कहिले मोह हुँदैन अरे नि। नैनाम प्राप्य विमुह्यति, एनाम, यसलाई भने यो स्थितिलाई, असङ्ग कर्ममा स्थितिलाई प्राप्त गरिसकेपछि त्यो मनुष्य कहिले विमोहित हुँदैन। जसले जतिसुकै उपदेश गर्न उसले थाहा पाइसकेको छ आफ्नो लक्ष्य के हो भन्ने कुरा, उसलाई टुङ्गो थाहा भइसकेको छ, गर्नुपर्ने अनुष्ठानको प्रकार के हो थाहा भइसकेको छ। जेसुकै गराऊ, जुनसुकै कर्ममा लगाऊ, त्यो कर्मलाई गरिदिन्छ। त्यो कर्ममा उसको आसक्ति हुँदैन। त्यो कर्मबाट फल भए पनि ठिक, फल नभए पनि ठिक, उसको एउटै लक्ष्य छ। उसको विमोह नै हुँदैन। कर्म सफल भयो भनेर हर्षित पनि हुँदैन, कर्म विफल भयो भनेर दुखी पनि हुँदैन। त्यो विमोहलाई प्राप्त गर्दैन। रामानुज स्वामीजीले यहाँ भाष्य गर्नुभएको छ, नविमुह्यति भनेर भगवान्ले किन भन्नुभयो भन्दा, विमोहको फलभूत संसारलाई उसले पाउँदैन भनेर संसार निवृत्ति भन्ने परम प्रयोजनलाई उसले प्राप्त गर्दछ। संसार नै उसको लागि आत्यन्तिक प्रलय हुन्छ। संसारको 4 प्रकारका प्रलय भनिएका छन् संसारको। त्यसमा उसको लागि यो संसारको कस्तो प्रलय हुन्छ अरे? नित्य प्रलय। अब अर्को ब्रह्मा आएर फेरि सृष्टि गर्छन् भन्ने छैन। संसार गयो नै गयो उसको लागि। किन गयो त संसार उसको लागि भन्दा, उसले विमोहलाई प्राप्त गर्दैन। अब यहाँ रामानुजाचार्यको सङ्केत कहाँ हो भने, संसार हाम्रो विमोहको कारणले, हाम्रो मूर्खताको कारणले, हाम्रो अज्ञानको कारणले नै यो संसार छ। हामीमा अज्ञान रहेन भने यो संसार हाम्रो लागि छैन। नैनाम प्राप्य विमुह्यति पुनः संसारम नाप्नोति, फेरि संसारलाई उसले प्राप्त गर्दैन। स्थित्वास्याम अन्तकालेपि, अब कसैको मनमा होला भने जीवन यसरी व्यर्थ नै गमाइयो नि, केही भगवानको आत्माको चिन्तन गर्न सकिएन नि भनेर डराउनु पर्दैन अरे। अर्जुनले पनि म यत्रो दिनसम्म युद्ध गर्दाखेरि, महाभारतको युद्धको समयमा अर्जुनको उमेर लगभग 75 वर्ष नागिसकेको छ, 80 वर्षै लगभग नागिसकेको छ अर्जुनको उमेर। भगवान स्वयं नै 90 वर्ष माथि हुनुहुन्छ। लगभग 95 वर्ष, 90-91 वर्ष जति हुनुहुन्छ भगवान पनि यो महाभारतको युद्धमा। अर्जुनलाई लाग्ला बुढो भइसक्यो, यत्रो दिनसम्म केही नै गरिएको छैन भन्ने लाग्ला। अर्जुनलाई मात्र होइन, संसारमा गीता श्रवण गर्ने अनेकलाई लाग्ला अहिलेसम्म केही गरिएको छैन र आत्तिनु पर्दैन अरे। अन्तकालेपि, अन्तिम समयमा पनि, अन्तिम समय भने मर्दै गरेको समय भन्न खोजेको होइन, अन्तिम उमेरमा पनि, अन्तकालेपि अन्तिम उमेरमा पनि 30 वर्ष, 40 वर्ष, 50 वर्ष, 60 वर्ष, 70 वर्ष, 80 वर्ष, जुनसुकै उमेरमा पनि अस्याम स्थितौ स्थित्वा, यो स्थितिमा रहियो भने, असङ्ग कर्ममा कोही रहन सक्यो भने, ब्रह्म निर्वाणम ऋच्छति, निर्वाणमयम ब्रह्म प्राप्नोति, परम शान्तिमय ब्रह्मलाई उसले प्राप्त गर्दछ। के भन्न खोजेको भन्दा, सुखैकतानम आत्मानम प्राप्नोति अरे भाष्य। सुखैकतान, सुखमे आनन्द मात्रै स्वरूप गरेको, शान्ति मात्रै स्वरूप भएको परम शान्तिमय आत्मस्वरूपलाई उसले प्राप्त गर्दछ अरे। ब्रह्म शब्दको अर्थ यहाँ आत्मस्वरूप भनेर रामानुजाचार्य स्वामीजीले व्याख्या गर्नुभएको छ। ब्रह्म भनेको परमात्मालाई नभनेर यहाँ ब्रह्म भनेको आत्मस्वरूप भनेर निर्देश गर्नुभएको छ।
यस प्रकार जसले यसरी मेरो आत्मा नित्य हो भन्ने शास्त्रजन्य ज्ञान, शास्त्रले बताएको ज्ञानलाई मानेर आत्मसाक्षात्कार भइसकेको छैन, तर मेरो आत्मा यो नित्य हो, देह जस्तो नश्वर होइन, इन्द्रियहरू जस्तो विकारी नश्वर होइन, मन बुद्धि पनि मेरो आत्मा होइन, म नित्य आत्मस्वरूप हुँ, शास्त्रले बताएको मैले मानी भनेर शास्त्रले भनेको मानेर असङ्ग कर्ममा जसले व्यवसायत्मिका बुद्धिलाई लिएर असङ्ग कर्ममा जसको स्थिति दृढ बनेको छ, उसले अवश्य नै अन्तिम कालमा यसरी आफूलाई चेन्ज गरेछ, आफूलाई बदलेछ भने पनि उसले निर्वाणमय परम शान्तिमय आफ्नो स्वरूपलाई प्राप्त गर्दछ भनेर द्वितीय अध्यायको उपसंहार गर्नुभयो रामानुजाचार्यले, भगवानले। अब यसपछि तृतीय अध्यायको उपोद्घात बताउनुहुन्छ रामानुजाचार्य, जसको हामी अग्रिम कुनै कार्यक्रमहरूमा अनुभव गर्नेछौँ। आजलाई यहीँ विश्राम लियौँ। श्रीमते रामानुजाय नमः।